नमस्कार, म सुदीप रैलाको। अघिल्लो एपिसोडहरूमा पनि मैले कोरोना विषयमा धेरै चर्चा र परिचर्चा गरिसकेको छु। आदरणीय दर्शकबिनहरू, आज म यो चर्चाभन्दा पनि भिन्न पाटोमा कुरा गर्न गइरहेको छु। आज हामी कोरोना भाइरसको विरुद्ध लडाइँ लडिरहेका छौँ, जुन मोर्चामा छौँ। घर घर, प्रत्येक घरका आफ्ना कुना कुनामा, कोटा कोटामा हामी बसिरहेका छौँ। यत्र तत्र नछरिएर आज कुनामा बस्दाखेरिको महसुस आफ्नो ठाउँमा छ, तर हामी युद्धको मोर्चामा छौँ। किनकि यो युद्धको मैदान हो अहिलेको यो कोरोना भाइरस विरुद्धको। कोरोना भाइरसले के भन्छ भन्दाखेरि, म तिमीहरूलाई सबैले सखा पार्छु। त्यसैले यो सखा पार्छु भनेर हिँडेको यो जुन कोरोना भाइरस, जसलाई हामीले लड्नु छ, जित्नु छ, लडाइँको युद्धमा हामीले हार खानुहुन्न। यो लडाइँको युद्धको मोर्चामा हो हामी आज क्वारेन्टाइनभित्र, घरभित्र बस्नु भनेको। हामी मैदानमा छौँ, तसर्थ तपाईँ मैदानमा गइसकेपछि न हात्तिनुहोस्, न बरबराउनुहोस्। यदि तपाईँ बरबराउन थाल्नुभयो भने, तपाईँले आफूलाई कमजोरी ठान्नुभयो भने, अवश्य पनि शत्रुले जित्नेछ। तसर्थ शत्रुबाट बच्नको निमित्त तपाईँ हामी निडर हुनु पऱ्यो, साहसिक हुनु पऱ्यो र आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो। तसर्थ तपाईँ युद्धको मैदानभित्र आफ्नो रक्षा आफै गर्नुहोस्, घरभित्र बसेर, बाहिर बसेर होइन। दर्शकबिनहरू, हामी देख्छौँ आज कोरोनाको विरुद्ध जुन लडाइँमा हामी लडिरहेका छौँ, यता कता बाहिर यत्र तत्र हिँडेका मानिसहरूको चहल पहल देख्दा मलाई यता कता यति दुःख लागेर आउँछ, अनि आफूलाई यति पीडा हुन्छ कि यी मानवहरूमा कति पनि बुद्धि रहन्छ, विवेकशील रहन्छन्। यी त यस धरतीका सर्वश्रेष्ठ विवेकशील प्राणी भनेको त यी त महामूर्ख पो रहेछन्। किनकि सरकारले अन्तर्राष्ट्रिय स्तरबाट दबाब आइरहेको छ, तपाईँहरू घरभित्र बस्नुहोस्, मिडियामा प्रचार प्रसार भइरहेको छ, घरभित्र बस्नुहोस्, आराम गर्नुहोस्, यो रोगको विरुद्ध लडाइँ हो, हामी सबै मिलौँ भन्दा भन्दै पनि हामी मानव जाति के भयो? कि यो कलियुग नाशयुग भनिएको छ, कि यो नाशै हुन लागेको हो त? नाश हुन त कति पनि बेर लाग्दैन। हेर्नुहोस्, यदि हामीले आफ्नो ठाउँबाट सचेत यदि भएनौँ भने यो कोरोनाले नै हामीलाई पुरै सम्पूर्ण नाश गराइदिनु सक्छ। किनकि यो तुरुन्तै एक अर्कामा सर्ने रोग हो, यो यति छिटो सर्छ कि जुन अहिलेसम्म कुनै पनि अस्त्र बनेको छैन। यो 21औं शताब्दी जो प्रविधिको विकास वैज्ञानिक युग भनेर भनिन्छ, यो वैज्ञानिक युगमा बनेको कुनै पनि शस्त्र अस्त्र काम लाग्नेवाला छैन। कुनै पनि अस्त्र प्रयोगमा ल्याउनु पर्ने अवस्था छैन। यहाँ कुनै प्लेन, जेट प्लेन उडाएर माथिबाट बमबारी गर्नुपर्ने छ, न कुनै स्थल युद्ध गर्नुपर्ने छ, न जल युद्ध गर्नुपर्ने छ, यहाँ कुनै युद्ध छैन। यहाँ कुनै हात हतियारको आवश्यकता पर्दैन। यहाँ तपाईँलाई जतिखेर पनि हान्न सक्छ, तपाईँलाई जतिखेर पनि गोली लाग्न सक्छ, तपाईँलाई जतिखेर पनि बमबारी हुन सक्छ। यति पावरफुल अस्त्र छ कोरोना भाइरसमा। हामी मानव जातिमा कुनै पनि अस्त्र छैन कि अहिलेसम्मको आविष्कारको कुनै पनि अस्त्र काम लाग्नेवाला छैन। म राष्ट्रपति, म प्रधानमन्त्री, म मन्त्री, म धनी, म गरिब, म अग्लो, म होचो, म कालो गोरो भन्नेवाला छैन, कसैले भन्दैन। सबैका निमित्त यो खतरनाक छ, यति खतरनाक छ जसलाई तपाईँले कल्पना पनि गर्न सक्नुहुने छैन। हामीले कल्पना गर्न सकेका छैनौँ मानव जातिले यस धरतीमा अहिले सोच्न सकेका छैन। तपाईँ हेर्नुहोस् इटलीमा अहिले, तपाईँ अमेरिकामा हेर्नुहोस् कसरी गइरहेका छ, कसरी बढ्दो क्रम छ, चरम बिन्दुमा पुगिसकेको छ अहिले। तसर्थ हामी विशेष ध्यान दिउँ यी मानव जातिको अब अन्तिम बिन्दुमा आइसकेको अवस्थाको केही सङ्केतहरू हुन्। यदि हामी आफ्नो ठाउँमा रहेर काम गर्न सकेनौँ भने अवश्य पनि यस मानवको अस्तित्व नमेटिएला भन्न सकिन्न अब, किनकि यो सङ्केत हो। तपाईँले धर्मशास्त्रहरू हेर्नुभयो भने देख्नुहुनेछ, बाइबलमा पनि त्यत्तिकै कुराहरू छ, कुरानमा छ, गीता महाभारतमा छ, भगवद् गीतामा हेर्नुहोस्, त्यहाँ पनि भनेको छ श्रीकृष्णले अर्जुनलाई दिने वचनहरूमा, त्रिपिटकमा छ। तसर्थ हामीले आफ्नो धर्म पुरा गर्नुपर्छ। अहिले हाम्रो धर्म भनेकै कोठाभित्र बस्ने हो, घरभित्र बस्ने हो, घर बाहिर होइन। अहिले हाम्रो धर्म भनेको हामी एक एक गरेर अलग अलग भएर बस्ने हो,
जम्का भेट गरेर कार्यक्रम गरेर भेला हुलहुज्जत गरेर बस्ने बेला होइन। हामी आफ्नो अनुशासनमा यदि बसेनौँ भने अवश्य पनि तपाईँ हामीलाई कोरोनाको रोग लाग्नेछ र हामी पनि सखाप हुनेछौँ र अरूलाई पनि सखाप गर्नलाई सहयोग गर्नेछौँ। तसर्थ यो गलत कार्यमा तपाईँ अगाडि नसर्नुहोस्। तपाईँ हामी सबै मिल्यौँ भने यस कोरोनालाई जित्न सक्नेछौँ, अन्यथा हामी सबै नै जानेछौँ। रहिला युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।